त्यो सरासर गलत हो। अब यो मैले भन्न खोजेको होइन कि काठमाडौँ राम्रो नराम्रो कुनै पनि सहर राम्रो नराम्रो भनेको कुरो मैले त्यो भन्न खोजेको होइन। यहाँ कस्तो छ भने यो साइन्समा यसको पढाइको खर्च हेर्नुहुन्छ भने लगभग 11 र 12 दुइटै 11-12 दुइटै गरेर हाम्रो तपाईँको लगभग 60,000 देखि 4 लाख रुपियाँको खर्चसम्म पनि 4 लाख रुपियाँको खर्चसम्म यो हेर्नुहोला यो 60,000 देखि 4 लाख रुपियाँको खर्चसम्म पनि मान्छेले गरिराख्या हुन्छ प्लस टू साइन्सको नाममा। अब भन्नुहोस् यो 60,000 र 4 लाखमा त यो फरक त धेरै छ, डिफ्रेन्स त धेरै छ। अब के 60,000को कलेज चाहिँ नराम्रो अनि 4 लाखको कलेज राम्रो त्यो हो र होइन? त्यो कदापि होइन, त्यो हुँदै होइन। फेरि त्यही भएर यसमा हो के तपाईँले बिल्डिङको नाममा र हामीलाई के लाग्छ भने यो ठाउँमा गयो भने त्यहाँको सरहरूले त्यहाँको म्याडमहरूले अथवा त्यहाँको प्रिन्सिपलले मेरो छोरोलाई डक्टर बनाइदिन्छ इन्जिनियर बनाइदिन्छ भन्ने जुन सोच छ त्यो भ्रम मात्रै, अरू केही पनि होइन। मैले तपाईँलाई के भन्छु भने एउटा कुरो यसमा के बुझ्नुहोस् भने तपाईँलाई डक्टर बन्ने, तपाईँलाई इन्जिनियर बन्ने, तपाईँलाई यो जेसुकै टेक्निकल कोर्समा जाने सबको आआफ्नै बाटोहरू छ, आआफ्नै तरिकाहरू छ। तपाईँलाई अमेरिका जाने, तपाईँलाई अस्ट्रेलिया जाने सबैको बाटो आआफ्नै छ। प्लस टू सर्टिफिकेट एउटा गेट मात्र एउटा यो टिकट मात्रै हो र त्यहाँबाट तपाईँले जे पनि पढ्न पाउनुहुन्छ र जेसुकै गर्न सक्नुहुन्छ। अब तपाईँको अब च्वाइस भनेको यसले केही फरक पार्नेवाला छैन यो फी स्ट्रक्चरले राम्रो र हो। अलिकति के हुन्छ भने कुनै कलेजको पढाइ अलिकति ठिकठाक हुन्छ, टाइममा इक्जाम हुन्छ, टाइममा भनौँ न कोर्स कम्प्लिट हुन्छ, त्यो अलिकति हुनसक्छ र त्यो म पनि मान्छु कि ठाउँ अनुसारको कलेज अनुसारको अलिअलि फरक छ। तर फीकै यो हिसाबले हेर्नुहुन्छ भने यो 4 लाख, 3 लाख, 5 लाख यो प्लस टूमा खर्च गर्दैन गर्नु होइन। अब कस्तो कलेजमा पढ्नु आफ्नो पहिला हेर्नुहोस् तपाईँको कति समय एफोर्ड गर्न सक्नुहुन्छ, कुन ठाउँमा पढ्ने खाले हुनुहुन्छ तपाईँले। यो होइन पढ्ने खाले भन्नाले इकोनोमिकल सबभन्दा ठुलो कुरो के हुन्छ, पैसोको कुरो, र तपाईँलाई सजिलो कहाँ छ, एक्सेस कहाँ छ त्यही पढ्नु। तपाईँलाई जहाँ एक्सेस छ, जहाँ तपाईँले इजिली तपाईँलाई खर्च जुटाउन सक्नुहुन्छ, ऋण तपाईँले नकाट्नुहोस्, त्यहाँ ऋण लिएर नपढ्नुहोस्, खेत घडेरी बेचेर नपढ्नुहोस्, तपाईँले जहाँ सक्नुहुन्छ जुनसुकै सहरमा पढ्नुहुन्छ। यदि तपाईँ स्टुडेन्ट हो र तपाईँसँग डेडिकेसन छ, तपाईँ मेहनती हो भने तपाईँले जहाँसुकै पढे पनि केही पनि फरक पर्नेवाला छैन, ठिक छ। अब तपाईँले सकेसम्म कतिसम्म खर्च गर्नु भने लगभग यो यदि ठिकठाकको 1 वर्ष 11 र 12 दुइटैलाई हेर्नुहुन्छ भने लगभग 1,30,000 देखि 1,50,000 भनौँ अथवा 1,20,000 देखि 1,50,000 लगभग दुइटै वर्षको 11 र 12 दुइटै कुरो गर्दैछु। कतिपय कलेजमा जानुहुन्छ भने लगभग 2 लाख 3 लाख त 1 वर्षमै लिइदिन्छ, त्यस्ता पनि कलेज छ। यो दुइटै वर्षको 11 क्लास र 12 क्लास दुइटै क्लासको 1,20,000 देखि 1,50,000 मात्रै एस्टिमेट बनाउनुहोस् कि यति मात्रै मैले खर्च गर्नेछु र यतिमा मात्रै मैले पढ्नेछु। त्यो कलेजको त्यो तपाईँको एडमिसन फीदेखि लिएर तपाईँको के अरे पर मन्थली फीदेखि लिएर सबैको यो 1,20,000 देखि 1,50,000 मात्रै राख्नुहोस् र सकेसम्म के ट्राई गर्नुहोस् भने यो पैसो खर्च पनि एकैचोटि तपाईँले यहाँ खर्चै नगर्नुहोस् कि सकेसम्म तपाईँले स्कलरसिप सिटहरू हुन्छ, त्यो कतिपय कलेजको इन्ट्रान्सहरू हुन्छ, त्यहाँ इन्ट्रान्स इक्जाममा टप गर्ने प्रयास गर्नुहोस् र सकेभन्दा फ्री पढ्ने नै प्रयास गर्नुहोस्। यदि तपाईँलाई स्कलरसिपमा तपाईँ पढ्नु भएन तपाईँले इन्ट्रान्स इक्जाम राम्रो गर्न सक्नु भएन र तपाईँलाई पैसा खर्च गर्नुपर्ने स्थिति नै आयो भने 1,20,000 देखि 1,50,000 बजेट बनाउनुहोस्, कलेजको त्यो एडमिसन फीदेखि लिएर र त्यो सबै टोटल खर्चै 11 र 12 लगभग टोटल खर्च 1,20,000 देखि 1,50,000 बजेटमा तपाईँले भ्याउने गर्नुहुन्छ भने जुन बाँकी तपाईँको पैसो लाग्छ बाँकी रहन्छ त्यो प्लस टू पछि तपाईँलाई प्रिपरेसन गर्नमा तपाईँलाई फर्दर स्टडी गर्नमा धेरै सहयोग हुनेवाला छ।
त्यही भएर यो कलेजको नाममा यसको यस्तो बिल्डिङ छ, ऊ चाहिँ यसरी पढाइरहेछ, त्यस्तो पढाइरहेछ, त्यो भ्रममा नपरिदिनु होला। र किनभने हामीले पढाइ भनेको सकभर के हुनुपर्छ, सस्तो हुनुपर्छ, सबैको पहुँचमा हुनुपर्छ नारा लगाउँछौँ, तर हामीमै के छ मान्नुहोस्, एउटा सँगै साथीहरू पढेका छन्, उसको इकोनोमिकल स्ट्याटस एकजनाको ठिक छ, राम्रो आर्थिक अवस्था छ, र एकजनाको मध्यम छ, र एकजनाको मान्नुहोस् न एकजनाको तल छ, एकदम आर्थिक अवस्था एकदम नाजुक छ, भनेपछि के हुन्छ, एकजनाले अर्कै सहरमा जान्छ, अब उसलाई अर्कोले के गर्छ भने तिमी पनि जाऊ, पढ्दो पढ्दाखेरि यो खर्च गर्ने पर्ने कुरो हो, पढाइको लागि धेरै खर्च नगर्नुहोस्। पढाइ तपाईँलाई यदि पढ्ने स्टुडेन्ट छ भने अहिले के तपाईँको नेटको यो युग सुरु भइसकेको छ, नेटबाट पनि इनफ पढ्न सकिन्छ। यो होइन कि अब त्यस्तो कुनै ठाउँ रहेन कि यही ठाउँमा राम्रा टिचरहरू हुनुहुन्छ, त्यो ठाउँमा नराम्रो टिचर छ, त्यहाँ ठाउँमा नराम्रो कलेज छ, यो ठाउँमा राम्रो छ, अब त्यस्तो स्पेसिफिक कतै पनि छैन। पढ्ने यो स्टुडेन्टले सस्तोभन्दा सस्तो ठाउँमा पनि पढ्न सक्छ। अब यहाँ हेर्नुहोस्, यो भनेको मैले फुल प्राइभेटको कुरो गरेको छु, अब कतिपय सरकारी जुन प्लस टू स्कुलहरू छन् र त्यो गभर्मेन्ट प्लस टू स्कुलहरूमा हेर्नुहुन्छ भने त्यो त यति पनि तिर्नु पर्दैन, लगभग अब 2 वर्षको 40-50 हजार 60 हजारकै खर्चमा साइन्स एकभन्दा एक राम्रोभन्दा राम्रो पढ्न सक्नुहुन्छ। तर त्यस्तो देशभरि सबै सरकारी स्कुलहरूमा राम्रो चाहिँ मेन पावर छैन होला, सबैसँग एक्सेस छैन होला। तर त्यही भएर यदि तपाईँ फुल, यो मैले फी भन्न खोजेको यो गभर्मेन्ट स्कुलको कुरो गरेको होइन, यो फुल प्राइभेट सेक्टरमा चल्ने खर्च जुन प्लस टू कलेजहरू छ त्यसको लागि मैले यो भन्दैछु। त्यही भएर अब यो फीको बारेमा धेरै खर्च गर्ने, ताकि मेरो छोरो राम्रो हो, यहाँ गयो त्यहाँ गयो भने राम्रो हुन्छ, फ्युचर राम्रो बन्छ, त्यो बन्छ, त्यो कुरो केही पनि छैन। हो, ठिक छ, तपाईँसँग इनफ छ, जहाँ मन लाग्छ त्यहाँ पढाउनुहोस्, तर सकभर हामीले के गरौँ भने जोसँग आफ्नो अवस्था हेरेर, आर्थिक अवस्था हेरेर मात्रै तपाईँले यसमा खर्च गर्नु होला, नत्र भने यहाँ अप्ठ्यारो ठाउँ छ, भ्रमहरू धेरै छ, मान्छेलाई एउटा कन्फ्युजन क्रिएट गरिन्छ, एउटै टिचरसँग सोध्नुहुन्छ, कोही आफ्नै आफन्तसँग सोध्नुहुन्छ, अथवा चिनेजानेका भन्नुहुन्छ भने उसले एउटैले डिफ्रेन्ट डिफ्रेन्ट कुरा गरिराखेका हुन्छ, अर्कोले फेरि भन्नुहुन्छ भने फेरि ऊ त्यहाँ जाऊ, यो जाऊ, त्यो जाऊ, फलानु चिलानु भन्छ। अब हुन पनि हो, त्यो कन्फ्युजन सबैलाई छ, त्यही भएर मैले के भन्दैछु भने सकेसम्म त्यो अप्ठ्यारो स्थिति तपाईँको नआओस्, सकेसम्म प्लस टू साइन्समा यो तडक भडक नगर्नुहोस्, सकेसम्म सस्तोभन्दा सस्तो कलेजमा पढ्ने, सस्तोभन्दा सस्तो कलेज भन्नाले ठिकठाकको कलेजमा पढ्ने प्रयास गर्नुहोस्, जुन कलेजमा म्यानेजमेन्ट पनि ठिक छ, पढाइ पनि ठिक छ, होला त्यहाँ स्टुडेन्ट धेरै छैन होला होइन, तर पनि यदि तपाईँलाई ठिक लाग्छ भने 8-10 वटा कलेज भिजिट गर्नुहोस्, 20-25 वटा भिजिट गर्नुहोस्, 10-12 वटामा इक्जाम दिनुहोस्, हेर्नुहोस्, बार्गेनिङ गर्नुहोस्, तपाईँलाई जहाँ चित्त बुझ्छ पढ्दा हुन्छ, कुनै सहर, कुनै अब पढ्नको लागि काठमाडौँ आउनुपर्छ अथवा काठमाडौँ जानुपर्छ, चितवनै जानुपर्छ, विराटनगरै जानुपर्छ, बिरगञ्जमा हुँदैन, यहाँ हुँदैन, त्यहाँ हुँदैन, त्यो भन्ने कुरो छैन, त्यहाँ पढाइकै लागि तपाईँले घर घडेरी नबेच्नुहोस्, मैले भन्न खोजेको त्यो हो। सकभर आर्थिक, अब यो होइन कि तपाईँको साथी एउटा छुटेर काठमाडौँ गयो, एउटा साथी कुनै आफ्नो लोकल ठाउँमै बसेर पढिरहेछ भने ऊ साथी अब डक्टर चाँडै बन्छ, इन्जिनियर चाँडै बन्छ भन्ने कुरो होइन, तपाईँ प्लस टू गरिसकेपछि दुइटै साथीले सेम सर्टिफिकेट पाउनुहुन्छ, एनइबी बोर्डकै सर्टिफिकेट पाउनुहुन्छ, इक्विभ्यालेन्ट नै हुन्छ, सर्टिफिकेटमा केही अप्ठ्यारो हुँदैन, उसले जाने बाटो र तपाईँले जाने बाटो सेम नै हुन्छ, सेम इन्ट्रान्स हुन्छ, सेम क्वेसन्स प्याटर्न हुन्छ, त्यही भएर त्यो तपाईँले अप्ठ्यारो नमानिकन तपाईँ जहाँ हुनुहुन्छ सकेभर आफ्नो स्थिति हेरेर, आर्थिक स्थिति हेरेर, आफ्नो आर्थिक अवस्था हेरेर, आफ्नो सबथोक गरेर मात्रै अगाडि बढ्नु होला, नत्र भने के हो भने पढाइकै लागि ऋणै नलिनु परोस्, जग्गा घडेरी बेच्नु नपरोस्, सकेसम्म आफूलाई आफूले भएकै ठाउँमा पढ्ने प्रयास गर्नुहोस्, जहाँ इजी एक्सेस छ तपाईँलाई त्यही पढ्ने प्रयास गर्नुहोस्, अरू साथीभाइको देखासिखी गरेर नपढ्नुहोस्, र गार्जियनलाई पनि मैले त्यही भन्दैछु, अरूको देखासिखी गरेर छिमेकीले के गर्दैछ, आफन्तले के गर्दैछन्, कुन ठाउँ पढाउँदैछन् त्यहाँ नजानुहोस्, तपाईँले आफ्नो यो आर्थिक स्थिति हेरेर, तपाईँको आफ्नो बच्चाको करियर हेरेर मात्रै तपाईँले डिसिजन लिनुहोला। यो कसैको, यो तपाईँको नितान्त पर्सनल कुरो हो,
र यसमा तपाईलाई कसैले केही गर्दैन न तर उनी विज्ञापनको नाममा यो कलेजमा जाऊ त्यो कलेजमा जाऊ यहाँ जाऊ त्यो जाऊ तपाईको प्रिन्सिपलले तपाईको टीचरले तपाईको आफन्तले धेरै कुराहरु भन्ने गर्नुहुन्छ होला अथवा भन्नु नै हुन्छ पक्का पक्की नै छ तपाई जति जनासँग सल्लाह लिनुहुन्छ सबको धारणा आफ्नै छ कुनै कलेज ब्रान्डेड हुँदैन कुनै कलेज नराम्रो हुँदैन तर आफूले सोचे अनुसारको मात्रै गर्नुस् तपाईको बच्चा यदि पढ्ने खाले छ भने जहाँबाट पनि राम्रो बन्छ जहाँबाट पनि राम्ररी नै पढ्छ त्यसमा दुई मतको कुरा छदै छैन हैन हैन भने तपाईले हेर्नु होला कि काठमाडौँमै जाने डिफरेंट अब देशकै सबभन्दा ठूलो र सबभन्दा बढी स्टुडेन्टै भएको ठाउँ त काठमाडौँ नै हो काठमाडौँबाट नै तपाईको शहरबाट कति बचाए कति त्यहाँबाट डाक्टर इन्जिनियर बनेर गए र कति कहाँ गए भनेर त्यो पनि एकचोटी विचार गर्नु होला जुन हामीले एउटा तडक भडक सोचिरहने गर्छौं यो फोटो लगाएर यो कलेजको आफ्नो स्ट्र्याटेजी हुन्छ आफ्नो विज्ञापन छ उहाँहरुको के हो भने आफ्नो पनि बिजनेस पोलिसी छ त्यही भएर पहिला एडमिशन गर्नुस् यो एडमिशन भइसकेपछि तपाईको बच्चालाई यो डिस्काउन्ट हुन्छ मेरो कलेजमा पढिसकेपछि तपाईको बच्चालाई अस्ट्रेलिया पठाइदिन्छु मेरो कलेजमा पढिसकेपछि 11 12 पढ्दा नै डाक्टर इन्जिनियर बनाइदिन्छु तपाईको बच्चालाई यस्तो हुन्छ त्यस्तो हुन्छ यो भन्ने कुरा हो उहाँले भन्नुहुन्छ तपाईको काम के हो सुन्नुस् तर त्यसलाई सीरियसली नलिनुस् तपाईको जुनसुकै कलेजमा तपाईले हाले पनि तपाईको बच्चाले प्लस 2 को सर्टिफिकेट लिएर निस्किने हो त्यहाँबाट डाक्टर इन्जिनियरको सर्टिफिकेट लिएर निस्किने वाला छैन यो माइन्डसेट राख्नु होला कसैको भ्रममा नफस्नुस् तपाईलाई उचित सल्लाहकार छैन भने आफै घुम्नुस् तपाईले बच्चाको एडमिशन गर्दै हुनुहुन्छ भने तपाई दुई चार ठाउँमा घुम्नुस् दुई चार ठाउँमा सल्लाह लिनुस् जानुस् हतारै गरेर एडमिशन चाहिँ नलिनुस् यो एडभान्स बुकिङको नाममा यसको नाममा त्यसको नाममा यो धेरै कुराहरु भइराख्या हुन्छ तर तपाईको काम के हो पहिला सोच्नुस् रिजल्ट आउन दिनुस् रिजल्ट आइसकेपछि सबैको भर्ना खुल्छ त्यसपछि तपाईले डिसिजन लिनु होला तपाई अगाडि बढ्नु होला यसमा केही ढिलो चाडो हुने वाला छैन कसैले भन्छ कि यहाँको एडमिशन त्यहाँको एडमिशन क्लोज भइदिन्छ मैले तपाईलाई यति भन्छु जुन कलेजमा एडमिशन क्लोज हुने कुरा छ त्यो कलेज भनेको सस्तो नै कलेज हुन्छ है र त्यो कलेज भनेको त्यसको एडमिशन एसी पछि नै खुल्छ त्यो पहिला उले भर्ना लिने वाला पनि छैन र सस्तो नै हुन्छ अब त्यही भएर तपाईलाई के छ भने यो ठूलो कलेज हो यहाँ भर्ना ठूलो भन्नाले यो बिल्डिङ ठूलो होला पैसाको फीको हिसाबले ठूलो होला तपाई हामीलाई लाग्या होला कि ठूलो होला तर त्यो ठूलो हैन त्यहाँ हरेक कुरोको त्यो अर्कै सिस्टमहरु छ अर्कै तरिकाहरु छ त्यही भएर तपाईले त्यहाँ चाहिँ एकदम यो सोचे विचार गर्नै गर्नु होला र मेरो भिडियो बनाउनुको उद्देश्य नै हो कुनै कलेजलाई राम्रो नराम्रो भन्नु भनेको हैन कि यो गार्जियन कहाँ स्टुडेन्ट कहाँ उचित तरिकाले पुगोस् र यो भिडियोले उहाँलाई जुन भोलिको उहाँको जुन करियर भनम न उहाँको बच्चाको जुन करियर स्टार्ट हुने वाला छ त्यो त्यसमा अलि सहयोग गरोस् भन्ने हिसाबले नै मैले यो भिडियो बनाएको हो यसमा मेरो कुनै यो कुनै बिजनेसलाई ह्याम्पर गर्ने अथवा कसैलाई आघात पुर्याउने कसैलाई फाइदा गराउने उद्देश्यले मैले बनाएको हैन यो भिडियो 100% स्टुडेन्टको लागि र गार्जियनको लागि र त्यसमा पनि स्टुडेन्ट मिडिल क्लास फ्यामिलीका जुन स्टुडेन्टहरु छ र गार्जियनहरु हुनुहुन्छ त्यो उहाँलाई उहाँको इन्टेन्सनमा नै मैले बनाएको हो किनभने ठूलो फ्यामिलीको छ भने त 4 लाख खर्च गरोस् 5 लाख खर्च गरोस् जति खर्च गरे पनि त्यहाँ के छ उले इजिली पे गर्न सक्छ तर एउटा मिडिल क्लास फ्यामिलीलाई भोलि सबै पैसा नै उले प्लस 2 मा खर्च गर्दियो भने पछि के गराउँछ जब कि प्लस 2 को पढाइ सकेपछि तपाईको बच्चा कुनै अब भन्नुहुन्छ भने जागिर खाने अथवा कुनै बनिहाल्ने भन्ने कुरा पनि छैन त्यसपछिको पढाइले तपाईको बच्चाको भविष्य केही बन्ने हो तपाईको बच्चा केही गर्ने हो त्यही भएर यो सोचेर बुझेर मात्र यहाँ डिसिजन लिनु होला र बाकी रह्यो म्यानेजमेन्ट ल ह्युमनिटीज एजुकेशनको यो फी त झन् यो साइन्स भन्दा त सबैको फी एकदम कम छ हैन अब यो भन्दा कम म्यानेजमेन्टको छ र यो अब म्यानेजर यो इनीहरुको त एकदम फी कम हुन्छ त्यो भएर सोचेर तपाईले यो सबै डिसाइड गरेर नि एडमिशन लिनु होला हतार हतारमा गएर कसैको बहकाउमा परेर यो कसैको उसमा परेर लालचमा परेर लोभमा परेर एडमिशन चाहिँ नलिनुस् त्यति भन्दै मैले आजको लागि हेर्नै राख्छु।